आदरणीय दर्शकबिन नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवालमा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकबिन, नेपाली समाजको कलङ्क जातीय विभेदको अन्त्य गरी दलित समुदायलाई विकासको मूल प्रभावमा ल्याउने यस कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। देश अहिले कोरोना भाइरसको महामारीसँग जुधिरहेको छ। यस परिवेशमा देशका अधिकांश गरिब र दलित समुदायहरू ठुलो समस्यामा परिरहेका छन्। त्यसैगरी लकडाउनका यस अवधिमा रुकुमको हत्याकाण्ड लगायत देशका विभिन्न ठाउँमा दलित समुदायमाथि विभिन्न अत्याचारका घटनाहरू सार्वजनिक भएका छन्। त यी विषयवस्तुहरूलाई हामी आगामी कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। त आजको कार्यक्रम हामी एउटा फरक विषय लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। दलित समुदायको विकासको लागि सरकारले मात्रै होइन, अब निजी क्षेत्रले समेत यसमा हातेमालो गर्नुपर्छ भन्ने अहिले आवाज उठिरहेको छ। यसै विषयलाई लिएर आज हामी नेपाल समुद्रपार निकासी पैठारी सङ्घका निवर्तमान अध्यक्ष हेमबहादुर रावलसँग यस विषयमा हामी छलफल गर्न गइरहेका छौँ। उद्योगपति हेमबहादुर रावलजी, यहाँलाई कार्यक्रम दलित सवालमा स्वागत छ। धन्यवाद। आज हामी यहाँसँग दलित समुदायको सामाजिक न्यायको सवाल र उनीहरूको आर्थिक विकासको लागि निजी क्षेत्रको भूमिका सम्बन्धमा यहाँसँग छलफल गर्न गइरहेका छौँ। यहाँसँग मेरो पहिलो जिज्ञासा, वास्तवमा दलित समुदायले सामाजिक न्याय कहिले र कसरी प्राप्त गर्न सक्छन्? दलित समुदायको सामाजिक न्याय भन्नाले दलित समुदायलाई अब यो नेपालको पहिलो कुरा त कुनै पनि समुदायलाई उत्थान गर्नको निमित्त नेपालको राजनीतिक पृष्ठभूमिले चाहिँ पहिले सोच्नुपर्छ। ठुलो भूमिका भनेको राजनीतिक पृष्ठभूमिको हुन्छ। दलित समुदायको नेपालको टोटल पपुलेसनको जनसङ्ख्याको चाहिँ 6% दलित छन्, होइन? 6% दलितलाई कति शिक्षामा कति पर्सेन्ट छन् त? अब त्यसमा शिक्षक कति छन् त? कति शिक्षा हासिल गरेको छन्? त्यसमाथि उत्थान हुने हो। सामाजिक न्यायमा दलितको पहिले शैक्षिक वातावरण चाहिँ बढाउनु पर्यो। त्यसपछि सामाजिक न्याय दलितमा अहिले पनि भइराखेको छ। अब कहीँ न कहीँ अशिक्षितका कारण जुन सामाजिक अन्याय भएको हो, त्यो अन्याय बिस्तारै चाहिँ न्यूनीकरण हुँदै गइराखेको मलाई लागिरहेछ। भनेपछि हजुरले भने चाहिँ राजनीति र शिक्षामा उनीहरूलाई पहुँच पुर्याउनु पर्यो। राजनीति र शिक्षा पुर्याउने बित्तिकै सामाजिक न्याय दलितलाई अटोमेटिक हुन्छ। यहाँ आबद्ध रहनुभएको नेपाल समुद्रपार निकासी पैठारी सङ्घको बारेमा अलिकति प्रकाश पारिदिनु। यस संस्थाले के काम गर्दछ? नेपाल निकासी पैठारी सङ्घ यो 2024 सालमा खुलेको संस्था हो। अब यो चाहिँ के हो भन्दा पहिले नेपाल टोटल आयातमा आधारित देश थियो, कल कारखाना उद्योगहरू नभएको अवस्थामा, र नेपालकै सबभन्दा ठुलो आयातकर्ताहरू यो संस्थाको सदस्य छन्। नेपालको सबभन्दा ठुलो आयातको राजस्व दिने र आयकर दिने सबै यो संस्था सबभन्दा ठुलो संस्था हो। यस संस्थामा सबभन्दा सम्माननीय व्यक्तित्वहरू गोल्छाको ग्रुपबाट अनि एमसी ग्रुपबाट ठुल्ठुलो ग्रुपका धनाढ्य ग्रुपहरूबाट चाहिँ यसका अध्यक्ष भएका हुन्। र यो एमसी ग्रुपको चाहिँ उसमा चाहिँ आफ्नो इन्ट्रेन्समा खुलेको यो चाहिँ संस्था हो। त्यसले गर्दाखेरि यो 2024 सालमा खुलेको संस्था भएको हुनाले आयात क्षेत्रमा यसको ठुलो योगदान छ। हाम्रो नेपाली समाजलाई हेर्ने भने दलित समुदायसँग अथाह ज्ञान र सिप छ, तर पनि उनीहरू समाजमा अवहेलित र गरिबीको स्थितिमा बाँचिरहेका छन्। के कारण देख्नुहुन्छ यहाँले? एउटा त दलितको मैले के देखेको छु भने हामी कहाँ दुई कुराहरू खण्डन भयो के। दलितको सिप भनेको सिप जो दलितसित भएको सिप छ, कसैसित छैन। तपाईँलाई जस्तै भनौँ पञ्चेबाजाको सिप गरौँ, दलित बाहेक अरूलाई छैन। बजाउनु जहिले पनि बजाउला, ताल जहिले पनि मिलाउनु सक्छ। त्यसको जुन शिक्षा हो, जुन शिक्षा दलितसित छ, त्यो कसैसित पनि छैन। त्यो कारणले अहिले दलितको सिपलाई उत्थान गर्नका निमित्त अहिले विभिन्न, मलाई लाग्छ के गरेको छ अहिलेको सरकारले, मलाई थाहा छैन। योभन्दा अगाडिको सरकारले हरेक नगरपालिका हरेक गाउँपालिकालाई त्यो सिपलाई उत्थान गर्नका निमित्त बजेट विनियोजन गरिएको थियो। जस्तै त्यो सिप कसरी अगाडि बढाउने हो त? कल्चर हो नि त्यो त। आज हाम्रो पञ्चबाजाको कल्चर हो, दलितसित भएका धेरै सिपहरू छन्। आज सुवर्णकारहरू नेपालमा अहिले पो डिजाइनिङ गहना बन्न थाले। योभन्दा अगाडिको गहना कसले बनाउँथ्यो? सुवर्णकारहरूले बनाउँथे। नेपालमा कुटो कोदाली बनाउनका लागि चाहिँ के अरे कारखानाहरू थिए, होइन? कुटो बनाउने, बाउसा बनाउने, त्यो तपाईँको सब्बल बनाउने कारखाना त थिएन नि त नेपालमा। कसले बनाउँथ्यो भन्दा ह्यान्डमेड हाम्रा दलितहरूले बनाउँथे।
भन्दा नेपालको सिप धेरै छ। तर किन उद्योगहरुमा अगाडि बढाउन सकिएन? हो, उद्योगलाई अगाडि बढाउनका निमित्त के हो भने जस्तै कोरियामा के छ भने कोरियामा हाम्रा नेपालीहरू जान्छन् नि। कोरियाको सरकारले के गरेको छ भने तपाईको सिप छ भने तपाईलाई कति लगानी चाहिन्छ त्यति सरकारले तपाईलाई ऋण दिन्छ। त्यही ऋणको मार्फत तपाईले चाहिँ आफ्नो चाहिँ एउटा उद्योग खोल्नुहुन्छ सानो, त्यो सिप अनुसारको प्रोडक्ट निकालेर बजारमा सेल गर्नुहुन्छ। जस्तै भनौँ न ह्यान्डमेड सिपहरू के छन् त, तपाईँले के गर्नु, के सिपबाट बनाउनुहुन्छ? सिलाइ बुनाइकै कुरा गरौँ, राम्रो सिलाइ बुनाइ गर्नु। नेपालमा यत्रो गार्मेन्ट उद्योग भयो, हामीले टोटल इन्डियाका चाहिँ मुसलमानहरूलाई चाहिँ कालीगढ बनायौँ। सरकारकै एउटा फोकस के हुनु पर्यो भने जुन सिप भएको रोजगारी छ त्यो स्वरोजगार भनेको के हो? स्वरोजगार भन्ने भन्दा हाम्रै व्यक्तिले, हाम्रै समाजले, हाम्रै भित्र भएको रोजगारको कुनै सिप छ भने त्यो सिपलाई हामीले अगाडि बढाउने हो। हामीले चाहिँ बाहिर पठाएर रोजगार रिमिटेन्स आउला, तर स्वरोजगार चाहिँ हुँदैन के। त्यसकारणले दलिपका सिपलाई चाहिँ अगाडि बढाउनका निमित्त सरकारको ठोस निर्णय हुनु पर्यो। अर्को कुरा निजी क्षेत्रको लगानी। निजी क्षेत्र त के खोज्छ भन्दा यहीँ स्वरोजगार भएका लगानीकर्ता छन्। सबैले भनौँ न कुनै दलित समुदायले हामी यतिवटा प्रोडक्ट बनाउन सक्छौँ, हामीसित सिप छ, कला छ, हामीलाई टेक्निसियन बाहिरबाट चाहिँदैन, हामी यहीँ गर्छौँ भन्दा निजी क्षेत्रले लगानी गर्छ। तर निजी क्षेत्रले लगानी गरेर त्यो उत्पादन सेल हुने कहाँ हो? आज यत्रो स्कुलहरू छ, कलेजहरू छ, यो कलेजहरूको कुनै दलित समुदायले आफ्नो चाहिँ हामी चाहिँ युनिफर्म बनाउँछौँ, हाम्रो युनिफर्म किनिदियो भनेर को दलित समुदाय अगाडि आएको छ त? त्यो समुदाय अगाडि आउनु पर्यो। त्यसलाई गभर्मेन्टले के भन्नु पर्यो भने यो समुदायको युनिफर्म किन, टाई भनौँ न, अहिले सबै सरकारी स्कुलमा बच्चाहरूलाई कम्पलसरी टाई। एउटा घरमा 50वटा टाई एक दिनमा बनाउन सकिन्छ। त्यो बनाउने सामाजिक संस्था सहकारी गठन गरेर दलित समुदायले हामीले टाई उत्पादन गरेका छौँ, हाम्रा टाई सरकारी स्कुलले किनिदिनु पर्यो, हामीले युनिफर्म बनाएका छौँ किनिदिनु पर्यो भनेर समाजका बिचमा त्यो दलित समुदायको पनि एउटा आफ्नो इच्छुक विषय भएर अगाडि आउनु पर्यो। त्यसलाई अगाडि राजनीतिक रूपमा ल्याउने या चाहिँ उद्योगपतिहरूले ल्याउने तयार छन्। अहिले भनौँ न मास्कको एकदम खेलामेला भएको छ, यो त ह्यान्डमेड हो नि त। अहिले मास्क बनाउने कुनै समुदाय दलित समुदायले बनाएको छ त? छैन। हामी चाहिँ के भन्छौँ भने समुदाय बिचमा पनि एउटा आफ्नो इच्छा चाहिँ हुनु पर्यो के। यो दलित आयोग छ, हाम्रो गठन गरिएको छ, अहिलेको संविधानले 14वटा आयोगमध्ये एउटा दलित आयोग छ। दलित आयोगले के दलित समुदायलाई अगाडि बढाउने भन्ने विषय ल्याएपछि निजी क्षेत्र त्यसमा लगानी गर्नुपर्ने हो। निजी क्षेत्रमा त्यसमा चाहिँ अग्रसर हुनुपर्छ भने निजी क्षेत्र जहिले पनि तत्पर छ। यो नेपाली समाजमा व्याप्त जाति विभेद अन्त्य गर्नको लागि यो आर्थिक विकासले कसरी यो सकारात्मक भूमिका खेल्न सक्छ? विभेदको अन्त कहिले हुन्छ भने जहाँ धेरै न्यूनीकरण भयो, अशिक्षित भयो, गरिब भयो, त्यहाँ विभेद उत्पन्न हुन्छ। तपाईँहरूको दलितभित्रका कति दलित खण्डहरू छन् त? एक दलितले अर्को दलितको छुवाछुत मानिरहेछन् नि त अहिले। त्यो त हिजो राज्यले कानुन बनाएर बनायो त, बनायो होइन? त्यो दलितभित्र एकीकृत हुनु पर्यो। एउटा दलितले अर्काको हातको पानी नखाने, एउटा दलितले अर्कासित बिहा नगर्ने, पहिला त त्यो दलितभित्रको खण्डनलाई पनि अन्त गर्नुभयो। अर्को कुरा अब आयो दलितको विषयको उत्थान गर्ने हो भने दलितमा ल एउटा उदाहरण दिन्छु तपाईँलाई म। कुनै दलितले या गाउँमा पढेर ए टिचर भएर गएपछि त्यो दलितको छोरा हामी पढाउँदैन भनेको छ। कुनै डक्टर भएर गयो दलितको छोरा, त्यो दलितको छोरा डक्टर भयो, हामी त्यसलाई चाहिँ चेक गराउँदैनौँ भनेको छ? छैन। अब समाज के हो भन्दा यसलाई परिमार्जन गर्नका निमित्त यो छुवाछुत भनेको अटोमेटिक जाने हो। यो छुवाछुतको परिकल्पना गरेको बेकार हो। आज भनौँ न मानिस ब्लडले गरेको होइन नि त, पूर्वकाल पुराणकाल भन्छ सिपले मानिसलाई यो जातलाई खण्डन गरेको हो। अब त्यसलाई हामी चाहिँ नकारात्मक दृष्टिकोणले हेऱ्यो भने नकारात्मकै हो। यो विभेदपना कहाँ हो भन्दा हाम्रो अलिकता चाहिँ हामी धेरै सानो सोच भएर बसेका कारणले हैन यसमा हामीले विभेद गरेका छौँ र यो विभेदको अन्त यति छिटै पनि हुँदैन। तर अब दलित समुदायको आर्थिक विकास भयो भने अझ छिटो चाहिँ विभेद अन्त्य गर्नु सक्छ। आर्थिक विकास हुनु जरुरी छ। पहिलो कुरा शिक्षामा योगदान हुनु जरुरी छ। मैले भने नि नेपाल सरकारले एउटा कानुन के बनाउनु पर्यो भने हरेक प्राइभेट स्कुल, हरेक प्राइभेटका ठुल्ठुला कलेजहरूमा 5 जना दलितका केटा पढ्ने स्कलरसिप दिनै पर्ने कानुन बनाउनु पर्यो। जसरी लोकसेवामा बनाएको छ, रिजर्भेसन कोटा छ, केटालाई भर्ना गर्ने कानुन बनाउनु पर्यो।
आज खुलेको छ, युलेन्स खुलेको छ, रातो बङ्गला खुलेको छ, चाँदबाग स्कुल खुलेको छ, ठुल्ठुलो स्कुल खुलेको छ। ती स्कुलको लागि का सञ्चालकलाई बोलाएर मलाई थाहा छैन कहाँको दलित राख्छन् त्योसित मतलब छैन, तर तपाईँहरूलाई आइडेन्टिफिकेसन गर्ने कार्ड त दिएको छ नि त, आयोग बनेको छ नि त। चुनावमा हामीसित राजनीति गर्ने आरक्षण कोटामा लड्न जाने मान्छेले त दलित हुँ भनेर फर्म भन्ने बित्तिकै दलितको कार्ड देखाउनुपर्छ नि त। त्यो दलितको कार्ड भएको व्यक्ति किन रातो बङ्गलामा 2 जना विद्यार्थी कनक दीक्षितले नपढाउने, किन चाँदबागमा विनोद चौधरीले नपढाउने, किन युलेन्समा आर्जु देउवाले नपढाउने, किन नपढाउने? पढाउनु पऱ्यो नि त 1-2 जना विद्यार्थी। राजनीतिक रूपमा लाग्ने हो, संस्कार टोलाउने, सरकारको नीति त्यस्तो कडा हुनु पऱ्यो। जहाँ ती विद्यार्थी पढ्न पाउन्, त्यो युलेन्समा पढेको डाक्टर हुन्छ, भोलि अर्को पाइलट होला, कोही इन्जिनियर होला, अनि उसले आफ्नो वर्गलाई स्वत उत्थान गर्छ। यहाँ आबद्ध रहेको नेपाल समुद्रपार व्यापार निकासी पैठारी सङ्घले वास्तवमा यो दलित समुदायको आर्थिक विकासको लागि कसरी भूमिका खेल्न सक्छ? नेपाल दलित आयोग या सरकारको कुनै राज्यको कुनै ठुलो प्लेटफर्मले निजी क्षेत्र उद्योग वाणिज्य महासङ्घ, नेपाल समुद्रपार निकासी पैठारी सङ्घ, सिआइएनआई जस्ता ठुल्ठुला संस्थामा बोलाएर, यो त प्रोफेसनल संस्था हो, यहाँ आज बिबिए गरेका धेरै केटाहरू छन्, एमबिए गरेका धेरै केटाहरू होला दलितका। आज निजी क्षेत्रमा एक अर्काको भनसुनका कारण, सोर्सका कारण जागिरी खुवाइन्छ। तर उनीहरूले चाहिँ ल यो हामीलाई चाहिँ 2 सिख दलितको चाहिँ चाहियो है, दलित कार्ड भएको 2टा पढे लेखेको प्रोफेसनल केटा चाहियो भनेर माग गरेपछि निजी क्षेत्रमा ठुलो एकदम निजी क्षेत्रमा जागिरी खानु। अब सोच के छ भने निजी क्षेत्रमा जागिरी खायो भने निजी क्षेत्रको जति राम्रो जागिरी खुवाउनु सजिलो कहीँ पनि छैन। तर निजी क्षेत्रलाई के चाहिन्छ भन्दा त्यो जागिरी खाने व्यक्ति प्रोफेसनल हुनु पर्यो, राम्रो काम गर्न सक्ने दक्षवान हुनु पर्यो। त्यसकारणले अहिले यत्रो ब्याङ्कहरू खुलेको छ, यत्रो वित्तीय संस्था खुलेका छन्, इन्सुरेन्स खुलेका छन् र कतिजनाले रोजगारी पाएछ। त ब्याङ्कमा कहीँ रिजर्भ कोटा छ तपाईँको? छैन। तपाईँले जसले जहाँ दियो त्यसले पायो। किन दलित आयोगले या नेपाल सरकारले कुनै पनि ब्याङ्कमा भ्याकेन्सी ओपन गर्दा 5 जना केटा चाहिँ 100मा 5 जना चाहिँ दलित हुनुपर्छ भन्ने किन राख्दैनौँ त? डाक्टर पढ्ने ठाउँमा कोटा दिएको होला, त्यो सरकारी उसमा दिएको छ, निजी विद्यालयको उसमा दिएको छ छैन। मैले अघि भनिसकेँ निजी विद्यालयमा दलितलाई ल 10 क्लाससम्म फ्री पढाउने भनेर कहाँ निकालेको छ कुनै बोर्डिङ स्कुलले? 50-50 हजार 1-1 लाख रुपियाँ 2-2 लाख रुपियाँ फिस लिने स्कुल छन्। 2 जना विद्यार्थीलाई डेस्कलर विद्यार्थी पढाउनलाई के आपत्ति छ त? यो सरकारको सोच भएर नीति बन्यो भने सबै छ। निजी क्षेत्र त सत्फुर्त तरिकाले मेरो आज एक्सेस जहाँ होला मैले ल फलानाको छोरालाई खुवाइदिएन मेरो गाउँको भने खुवाइदेला रे उसले जागिरी। मेरो सोचले खुवाउने कुरा छुट्टै हो, नीति बनाएर जागिरी खुवाउनु छुट्टै कुरा। त्यसकारणले उत्थान गर्नका निमित्त हामीले पिछडिएका वर्गका दलित वर्गका सम्पूर्ण विद्यार्थीहरूलाई अगाडि बढाउनका निमित्त यो जरुरी छ। अझ अर्को कुरा जस्तो जस्तो दलित समुदाय यो के कारणले यहाँले ग्याप होला? जस्तो सिलाइ कटाइमा पनि उनको राम्रो ज्ञान छ, सुनचाँदीको काममा उनको राम्रो ज्ञान छ, छाला उद्योगमा राम्रो छ, तर ती पेसाहरू राष्ट्रिय उद्योगको रूपमा स्थापित हुन सकेनन्। के कारण लाग्छ अब तिनलाई कसरी लैजानुपर्छ? मैले अघि भनिसकेँ, हेर्नुहोस् यो माइक्रो इकोनोमीलाई चाहिँ अगाडि बढाउनका निमित्त जसरी पनि आर्थिक रूपमा इकोनोमी बढाउनका निमित्त हाम्रो जस्तो देशमा के हो भने सिङ्गल कुनै एकजना मान्छे सुनारको छोरा बहुत डिजाइनर राम्रो गहना बनाउँदैमा त्यसको गहना बजारमा बिक्दैन। एक त उसको लागत कम हुन्छ। जस्तै अब ठुलो सोरुम खोलेर अहिले देख्नु यति ज्वेलरीहरूका पसलहरू खुलेका छन्, ती सबै ब्रान्डेड बाहिरका बनेका आएका छन्। यहाँ जति पनि बङ्गालीहरू छन् नि टोटल नेपालमा बनाउने गहना सुनका सबै बङ्गाली हुन्। त्यो कालीगढमा हाम्रा चाहिँ दलितका चाहिँ सुनारका केटाहरू किन आउँदैनन् त? सङ्गठन रूपमा उनीहरूको त्यति चासो भएर पनि आउनु पर्यो। कालीगढको खाँचो छ। यहाँ हेर्नुहोस् अहिलेको कानुनले जम्मै तपाईँ न्यु रोडमा जानुभयो जति पनि ज्वेलरी पसलका कालीगढ हेर्ने हो भने सबै बङ्गाली केटा हुन्। उनीहरूले मसिनो बिरालोको रौँ जस्तो सिक्री बनाउँछन्। कति कालीगढी दक्षता कालीगढी होला उनीहरूको त्यो सिक्री जोड्ने, त्यो छ त नेपाली केटाहरूमा? छ तर त्यो अवसर पाउँदैनन्। अवसर पाउँदैन होइन, त्यो अवसर निमित्त त्यस्ता केटाहरू भयो भने अझै पनि अवसर पाउन सकिन्छ। त्यो टिम बनाएर आयो भने खै त हाम्रो चाहिँ सुनारका केटाहरू चाहिँ यसरी आएर कालीगढी गरेर आउने छन् भने त्यो लिन सक्छ। सिलाइको कुरा, सिलाइ मसिनमा राम्रो दक्ष सिलाइ गर्ने छन् भने अहिले पनि सिलाइका तमाम फ्याक्ट्रीहरू आइराखेका छन्, गार्मेन्ट उद्योगहरू छन्, त्यहाँ हाम्रा केटाहरू लाउन सक्नु पऱ्यो, त्यहाँ टिक्न सक्नु पऱ्यो। निजी क्षेत्रको लगानी भनेको स्कुल कलेज
यस्ता उद्योगहरूमा जस्तै अब ठुल्ठुलो उद्योगहरूमा जस्तै बिनबहादुर गुरुङजी एउटा भाटबटानीको ठुलो व्यापारीले आफ्नो बाबुको नाममा चाहिँ इमर्जेन्सी खोलिदिएको छ। उहाँ आफ्नो समुदायको मतवाली समुदायको 2 जना डक्टर पढाउनुहुन्छ। त्यस्तै निजी क्षेत्रले पनि भोलि चौधरी ग्रुपले 2 जना दलितलाई पढाइदिन्छु या भोलि गोल्छा ग्रुपले म 1 जना दलित पढाइदिन्छु, म चाहिँ डक्टर बनाइदिन्छु भनेर यसरी आउनका निमित्त सरकारको नीति पनि हुनु पर्यो र पहुँच पनि हुनु पर्यो। हाम्रो पहुँच दलित समुदायको अग्रसर नेता गर्ने पहुँच धेरै कम छ। यो पहुँचलाई दलित वर्गबाटै एउटा किसिमको छलफल गरेर ल्याएर निजी क्षेत्रसित बसेर डायलग गरेर, मलाई त लाग्दैन अहिलेसम्म दलित आयोगमा बसेका कुनै व्यक्तिले निजी क्षेत्रमा आएर बहस गरेर हामी दलितको उत्थान गरौँ, यस्तो गरौँ, दलितलाई स्कलरसिप हामी दिलाउँ, कसले ल्याएछ? कसले पनि ल्याएको छैन। त्यो आयोग बनाइसकेपछि संविधानमा तपाईँलाई टेक्ने ठाउँ दिइसकेपछि त्यो संविधानमा टेक्ने ठाउँमा तपाईँ राजनीति नगर्नुहोस् न। आयोगमा नेपालका सबै दलितहरू भए तपाईँ आस्थाले बाँडिनु भएको होला। आस्था र समाजको उत्थान एकै हो र? फरक हो नि। राजनीति भनेको के हो? म दलितको राजनीति गर्ने किन? दलित समुदायको उत्थान गर्छु भनेर दलितको कोटा दिएको हो नि त राजनीतिमा। हाम्रो संविधानमा व्यवस्था छ यतिजना दलित हुनैपर्छ, यतिजना चाहिँ पार्टीमा चाहिँ माननीय बन्नै पर्छ भन्ने छ नि त। त्यो किन दिएको भन्दा त्यही समाजलाई उत्थान गर्नका निमित्त दिएको हो। जब ती खाली पद मात्रै ओगटेर बसेर त्यहाँ मात्र बस्नेहरू भने त्यस्ता आयोगको काम पनि छैन। त्यसकारणले प्लेटफर्मको सहित सम्पूर्ण नेपालमा भएका दलित वर्गले 13% दलितले ल यो आयोग हाम्रो लागि बनेको, हाम्रो उत्थानको लागि के गर्यो भनेर तपाईहरु अग्रसर भएर आउनुपर्छ। अहिले सरकारले यो सार्वजनिक निजी साझेदारी नीति अख्तियार गरिरहेको छ। यो परिवेशमा यो दलित समुदायका परम्परागत पेशालाई आर्थिक रूपमा अगाडि बढाउनको लागि यो नीतिले कति सहयोग पुर्याउन सक्छ अथवा यसमा के कुरा सुधार गर्न आवश्यक देख्नुहुन्छ यहाँले? पीपीए को सम्भावना मलाई कस्तो लाग्छ भने सरकारले पार्टनरशिप गर्ने भन्ने यो सरकारै यसमा चाहिँ अग्रसर छैन। निजी क्षेत्र जहिले पनि छ। अब पीपीए दलित समुदायसित गरौँ या निजी क्षेत्रसित गरौँ भने हामीले धेरै पीपीए गर्ने भनेर निजी क्षेत्रले सरकारलाई दिएका छौँ। आज निजी क्षेत्रले के सरकारले व्यापार गरेर साध्य हुन्छ? खै त हिरोडा सिमेन्ट उद्योग कति चलेको छ, अरू सिमेन्ट उद्योग कति चलिसके। यो औषधि कारखाना यहीँनिर यो बाबुरामलमा परेको छ। राम्रो फार्मास्युटिकल कम्पनी खोलिदियो भने अहिले त्यहाँ चाहिँ दियो भने मल्टिनेसनल फार्मास्युटिकल कम्पनी आउन तयार छ। ऊ आफै चलाइबसेको छ भन्दा सरकारी सङ्कुचित भावनामा उभिएपछि त्यो पीपीपी काम लाग्दैन। यसलाई सुधार गर्न आवश्यक छ। एकदम सुधार गर्न आवश्यकता छ। दलित समुदायका मानिसले हामी चाहिँ यति दक्ष कालीगढ छौँ, हामी गार्मेन्टको यो लेभलको हामी चाहिँ कटिङ गर्न सक्छौँ, यो लेभलको डिजाइन बनाउन सक्छौँ, यो लेभलको हामीसित जनशक्ति छ भनेर सरकारले लगानी गर्न तयार हुनु पर्यो नि। प्राइभेट सेक्टर त्यसमा लगानी गर्न 2 मिनेटमा तयार हुन्छ। किन भन्दा प्राइभेट सेक्टरलाई जनशक्ति पनि छ, टेक्निकल पनि छ। अब मैले 100 रुपियाँ लगाउने, 100 रुपियाँ सरकारले लगाउने, अरू 200 रुपियाँले तेस्रो वर्षको जनशक्तिलाई मैले लिएर काम हुन्छ भन्ने किन तयार हुँदैन? प्राइभेट सेक्टर तयार छ। तर यसमा यो पीपीएको खाली भाषण मात्रै हो। मलाई लाग्छ कृष्णहरि बास्कोटाजी अर्थमन्त्री अर्थ सचिव हुँदाखेरि 3 खम्बे भएन 4 खम्बे गर्नु पर्यो भन्यो। अब 4 खम्बे योजना गरे पनि समावेशी त पहिले हेर्नु पर्यो नि त। राष्ट्रको समावेशी कसलाई हामीले बटोलेका छौँ, कसलाई लिन सक्छु, त्यो मुख्य कुरा हो। त्यसमा समीक्षा गरेर सुधार गर्न आवश्यक छ। एकदम सुधार गर्न आवश्यक छ। अब यो दलित समुदायको फेरि पनि आर्थिक विकासको लागि आगामी दिनमा यहाँको तर्फबाट के कस्तो चाहिँ भूमिका रहनेछ? यहाँको आफ्नो प्रतिबद्धता के छ त? नै मेरो तर्फबाट म जहिले पनि तयार छु। तपाईहरु दलित समुदायका मानिसहरू या दलित समुदायका साथीहरूले सबै मिलेर एउटा बहसको विषय चलाएर दलितको उत्थान गर्नका निमित्त मैले भने नि सुनचाँदीका कालीगढको पैसा त इन्डिया गइराखेको छ नि त। हाम्रा कालीगढ उत्पादन गरौँ। गार्मेन्ट उद्योगका सिलाइ बुनाइ गर्ने जम्मै चाहिँ इन्डियाका चाहिँ बिहारका केटाहरू आइराखेका छन्। हाम्रै केटाहरू उत्पादन गरौँ। निजी क्षेत्र जहिले पनि एकदम स्वागत योग्य छ। राम्रा काम गर्ने केटाहरू छन्, राम्रा दक्ष भएका केटाहरू छन् भने दलित समुदायका केटाहरूलाई अगाडि बढाउनको निमित्त म जहिले पनि तत्पर रहनेछु। र यो मेरो एउटा इच्छाको विषय पनि हो। किन म फिल्डमा राजनीति गर्ने व्यक्ति पनि हुँ। त्यसकारणले यो समुदायमा भित्रका मानिसहरूलाई कसरी बढाउनुपर्छ अगाडि भन्ने विषय सोचमा म असाध्यै चाहिँ अग्रसर हुन तयार छु। तपाईहरुको समाज कतिको एउटा कुरा के हो भने भारी तपाईले बोकाउने हो भने भारी बोकाउने मान्छेको लगनशीलता पनि बढी हुनु पर्यो के।
तपाईहरुको आफ्नै कति अग्रसरता हुनुहुन्छ त्यति अगाडि बढाउँ हैन। त्यसरी जहाँ जहाँ जसको योगदान हुन्छ त्यही त्यसरी हामीले गर्यो भने अगाडि बढ्न सक्छ। नेपाली समाजमा यो दलित समुदायभित्र धेरै प्रतिभा भएका विद्यार्थीहरू छन्, तर गरिबीको कारणले उनीहरू बिचैमा पढाइ छोड्नुपर्ने स्थिति देखिन्छ। त यो परिवेशमा त्यस्ता प्रतिभाहरूलाई अगाडि बढाउनको लागि चाहिँ नेपालका निजी क्षेत्रबाट कस्तो खालको भूमिका खेल्न सकिन्छ, सम्भावना छ र त्यसको लागि यहाँले चाहिँ के योगदान पुर्याउन सक्नुहुन्छ? नै यो सम्भावना पहुँचको आधारमा छ। यो सम्भावना नभएको होइन। यस्तो एकदम दक्ष भएका विद्यार्थीहरूलाई अगाडि बढाउनका निमित्त पहुँचको आधारमा यो सम्भावना नभएको होइन र दुई चारजना ठुला चाहिँ ग्रुपहरूलाई लौ न एक दुईजना दलितलाई तिमीहरूले पढाइदिनु पर्यो, उनीहरूको आफ्ना संस्था छन्, आफ्नो बाबुको नाममा ट्रस्ट छन्, उनीहरूका ती ट्रस्ट मार्फत पढाउनुपर्छ भनेर अहिले तपाईँले इन्डियामा हेर्नुभयो भने जति पनि गभर्मेन्ट कलेजहरू, जति पनि संस्था कलेज छ ट्रस्टका कलेज हो। राममोहन लोहिया ट्रस्टै हो, कृषि कलेज ट्रस्टै हो, जमुना दास कलेज ट्रस्टै हो। यी सबै कलेजहरू ट्रस्टले गर्दा त्यहाँ फी लाग्दैन। त्यस्ता ट्रस्टहरू अब डेभलप हुन थालेका छन्। यी ट्रस्ट मार्फत तपाईहरुको मेरो पहुँच अनुसारका त्यस्ता विद्यार्थी छन् र कोही विद्यार्थी प्रतिभाबाट चाहिँ अगाडि बढ्न, आर्थिक स्थितिबाट अगाडि बढ्न नसकेका छन् भने तिनको उत्थान गर्नका निमित्त म जहिले पनि तपाईहरुको साथमा छु, तत्पर छु र मेरो सहयोग पूर्ण रहनेछ। हवस् त, हाम्रो कार्यक्रममा आएर यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईहरुले पनि मलाई यो विषय एकदम म आफै राजनीतिज्ञ पनि एउटा व्यवसाय पनि यो विषयमा मलाई बोल्ने मौका दिनुभएकोमा मेरो तर्फबाट तपाईहरुलाई पनि एकदम पूर्ण तरिकाले म आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आजको हाम्रो छलफलको विषय वस्तु यहाँलाई कस्तो लाग्यो? आफ्ना सुझाव र रचनात्मक प्रतिक्रियाहरू अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई यहाँहरूले नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सक्नुहुन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सकिन्छ। त आगामी हप्ता यसै समय हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीहरू यहाँबाट बिदा चाहन्छौँ। नमस्ते।